स्थानीय तहको निर्वाचनमा सबैभन्दा धेरै समस्यामा नेकपा माओवादी केन्द्र देखिएको छ माओवादीलाई गठबन्धनको विषय र एमसिसीको कारण पार्टीमा देखिएको मतभेद मुख्य चुनौती बनेको छ एक रिपोर्ट माओवादी नेतृत्व स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँग गठबन्धन चाहन्छ चा। तर यो विषयमा काङ्ग्रेसमा एकमत छैन देउबाले गठबन्धनको निर्णय केन्द्रीय समितिबाट पारित गराउने आश्वासन दिएका छन् तर काङ्ग्रेसले निर्णय भने गरिसकेको छैन चुनावी तालमेलको विषयमा काङ्ग्रेस अन्तिम टुङ्गोमा नपुगिसकेको कारण माओवादी पर्ख र हेरेको अवस्थामा छ तर काङ्ग्रेसलाई पर्खिनुका अतिरिक्त माओवादीले काङ्ग्रेस बाहेकका अन्य चार दलसित तालमेलको तयारी समेत समानान्तर ढंगले अघि बढाएको छ साथै एमसिसीको कारण पार्टीमा आएको अन्तर्विरोध पनि सम्पूर्ण रूपमा अझै साम्य भइसकेको छैन नारायण काजी श्रेष्ठलाई छेवाईमा राखेर रा प्रचण्ड व्याख्यात्मक घोषणासहित एमसिसी पारित हुनुलाई उपलब्धिको रूपमा व्याख्याता गरिरहेका हुन्छन् तर श्रेष्ठ समूहका नेताहरू अझै पनि एमसिसीबारे फरक मत राख्छन् पार्टीमा भएको समझदारी बमोजिम उनीहरू कडा विरोध गर्दैनन् तर एमसीसी विरोधी आन्दोलनले पार्टीप्रति बढेको जनसमर्थन घटेको उनीहरूको बुझाइ छ अब चुनौतीमा हामीसँग एजेन्डा छन् अहिले निर्वाचनका निम्ति एजेन्डाहरू प्रशस्त मात्रा छन् अलिकति एमसिसी सम्बन्धी प्रश्नले जुन ढङ्गले हामीले एमसिसीको बारेमा जनमत सृष्टि गरेका थियौँ त्यो अनुमोदनमा गइसके पछाडि त्यसले अलिकति कन्फ्युजन पारे छ चा। त्यो चाहिँ सत सत्य हो एमाले र काङ्ग्रेसको तुलनामा माओवादी केन्द्रको जनाधार कमजोर रहेको अनुमान गरिन्छ तर माओवादी केन्द्र भने त्यो मान्न तयार छैन भर्खरै सम्पन्न आठौं राष्ट्रिय महाधिवेशनमा पार्टी नेतृत्वले सांस्कृतिक क्रान्ति र सम्पूर्ण पार्टी पंक्तिलाई उत्पादन प्रणालीसँग जोड्ने प्रतिबद्धता गरेको थियो जुन कुरा केवल कुरामा मात्र सीमित भयो काममा पटक्कै देखिएन कार्यकर्ता पंक्तिलाई यसको चित्त बुझ्दो उत्तर दिनु पनि माओवादीका लागि अर्को चुनौती छ